अस्ट्रेलिया टेक्ने बित्तिकै तपाईँको हातमा जागिर हुनेछ, मैले सबै कुरा मिलाइसकेको छु, महिनाकै 3 लाख रुपियाँ कमाइ हुन्छ। यो बोली कन्सल्टेन्सीका सञ्चालकको थियो। यस्तै लोभमा परेर 2075 सालको फागुन महिनामा रमेशलाई अस्ट्रेलिया पठाइएको थियो। यस बापत कलेज फी बाहेक पनि 33 लाख रुपियाँ कन्सल्टेन्सीले असुलेको थियो। तर जब उनी अस्ट्रेलिया पुगे, त्यहाँ भनिएको जसरी काम खोजिएको थिएन, अनि युनिभर्सिटी पढ्न भनेर पठाइए पनि त्यहाँ त सानो कलेज जस्तो इन्स्टिट्युट रहेछ। न त काम थियो, न त राम्रो कलेज, न कलेज नै चेन्ज गर्ने सुविधा कन्सल्टेन्सीले दिइरहेको थियो। उहाँले कलेज सार्ने कुरामा चाहिँ मान्नु भएन कि राम्रो कलेज हो, किनभने अब हामीले अर्को ठाउँ सार्नु हुँदैन, यो ठाउँमा एडमिसन भइसकेपछि अर्को ठाउँमा सार्न मिल्दैन। तर हामीले पछि बुझ्दाखेरि होइन, त्यो कलेजबाट अर्को कलेजमा सार्न चाहिँ मिल्छ भन्ने कुरा जानकारी आएको थियो हामीले बुझ्दाखेरि, तर उहाँले चाहिँ सार्न चाहिँ मान्नु भएन। 7 महिनासम्म कन्सल्टेन्सीले काम मिलिहाल्छ भन्दै झुलाइरह्यो। एकातिर पैसा सकिँदै थियो, अर्कोतिर मानसिक समस्या भोग्नुपर्ने हुन थालेपछि 1 वर्ष पनि नबित्दै 2076 सालको कार्तिक महिनामै रमेशलाई उसको परिवारले नेपाल फिर्ता बोलायो। यो सबै प्रक्रियामा करिब 50 लाख रुपियाँ सकिसकेको थियो भने यसका निस्का बुवाले पुर्खौली जमिन बेचिसकेका थिए। लगभग 49 लाख जति खर्च भएको छ। नेपालमा एउटा भाइरस छ, जसरी पनि विदेश जानुपर्ने भाइरस, र यसको उपचारका लागि खुलेका छन् कयौँ कन्सल्टेन्सीहरू। ती कन्सल्टेन्सीहरूको काम भनेको विद्यार्थीको एजुकेसन, आर्थिक अवस्था, इच्छा जस्ता कुराहरूको आधारमा सही कन्सल्टेसन दिनुपर्ने हुन्छ, मतलब विद्यार्थीको लागि काम गर्नुपर्ने हुन्छ। तर कयौँ कन्सल्टेन्सीहरूले विद्यार्थीको लागि होइन, बढी कमिसन दिने कलेज र इन्स्टिट्युटहरूको लागि अनि युनिभर्सिटीहरूको लागि काम गर्छन्। झुटो सपना र आश्वासन देखाउँछन्। डकुमेन्टेसनदेखि लिएर भिजा प्रक्रिया र टिकट र इन्सुरेन्ससम्मका कामहरू गर्छन्। आफ्नो फाइदाको लागि विद्यार्थीहरूको भविष्य र पैसा दुवै डुबाइदिन्छन्। र यो सबै कुरा म त्यसै भनिरहेको छैन, यसका कयौँ घटना र प्रमाणहरू छन्। 2075 सालमा एउटा समाचार आएको थियो। अस्ट्रेलियन सरकारले एआइबिटी नामको इन्स्टिट्युटको दर्ता खारेज गर्ने सूचना निकालेपछि त्यसमा पढ्ने नेपाली विद्यार्थीहरू यसरी मिडियामा आएका थिए। अस्ट्रेलियन इन्स्टिच्युट अफ बिजनेस एन्ड टेक्नोलोजी भन्ने कलेजमा हामी 1000 जना भन्दा बढी नर्सिङ पढ्न आयौँ। तर हामी जब यहाँ आयौँ र हामी 1.5 वर्ष भयो यहाँ पढ्न थालेको, तर हामीले अहिले आएर थाहा पायौँ कि कलेज रजिस्टर पनि भएको रहेनछ। डिप्लोमा अफ नर्सिङ पढ्नका लागि त्यस इन्स्टिच्युटमा भर्ना भएका मध्ये 90% विद्यार्थी नेपाली थिए। र यसले जस्तै अरू इन्स्टिट्युटहरूले पनि अनुमति नै नलिकन विद्यार्थीहरू भर्ना लिएका थिए, साथै हुँदै नभएका आश्वासनहरू देखाएर उनीहरूले विज्ञापन गरेका थिए। हामीलाई कन्सल्टेन्सीले यो कलेजमा तिमीहरूले 2 वर्ष डिप्लोमा र एडभान्स डिप्लोमा अफ नर्सिङ सकाएपछि तिमीहरू ब्याचलरको लागि 3 वर्ष होइन मात्र 2 वर्ष पढ्नुपर्ने हुन्छ, 1 वर्ष तिमीहरूले क्रेडिट पाउँछौ भनेर हामीलाई भनिएको थियो। प्लस टू सक्ने बित्तिकै साना साना डिप्लोमा र भोकेसनल कोर्स तथा भाषा सिक्न जाने समूह पनि ठुलो छ। यी कोर्सहरू 3 वा 6 महिना र 1 वर्षको हुने गरेका छन्। यसले के देखिन्छ भने नेपालबाट जसरी पनि र जति सक्दो चाँडो विदेश जानुपर्छ भन्ने चाहना बढिरहेको छ। सानो कोर्समा विदेश जाँदा ब्याचलरहरूको जस्तो रिक्वायरमेन्ट्सहरू मिट गर्नु पर्दैन, अनि ट्युसन फी पनि सस्तो हुन्छ। अर्थात् विदेश जसरी पनि छिर्नु पर्यो भन्नेहरूको लागि यो एउटा सहज बाटो भइरहेको छ। अनि अहिले अधिकांश विदेश जानेहरू पढ्नका लागि जाने भन्दा पनि कमाउन र उतै बस्ने सोच भएकाहरू बढी छन्, जसले गर्दा विदेशमा भएका इन्स्टिट्युटहरूले पनि यस्ता विद्यार्थीहरूलाई टार्गेट गरेर एजेन्टहरू खटाउने गरेका छन्। सरर यो कुरा सुन्दा यो त धेरै राम्रो हो भन्ने लाग्ला। ती कन्सल्टेन्सी अनि एजुकेसन इन्स्टिट्युटहरूले विदेश जान चाहनेहरूलाई सहज बाटो र कोर्स दिइरहेका छन्, यसमा के चाहिँ नराम्रो हो र? खासमा यो कुरामा समस्या नियतको हो। केही कन्सल्टेन्सीहरूले जब कमिसनको लोभमा स्टुडेन्ट्स र प्यारेन्ट्सहरूलाई ठगेर वा झुक्याएर जुन पनि इन्स्टिट्युट पठाउँछन् तब समस्या हुने गर्दछ, जसले गर्दा नै नेपाली विद्यार्थीहरूले विदेश पुगेर दुःख पाएको घटनाहरू र समाचारहरू बाहिरहेका छन्। तर यस्ता काम न काजका र आधिकारिकता नै नभएका कलेजहरूको एजेन्ट भएर किन कन्सल्टेन्सीहरूले विद्यार्थी पठाउँछन्? यसको एन्सर हो कमिसन। ठुला र राम्रा युनिभर्सिटी र कलेजहरूमा अलरेडी विद्यार्थीहरूको डिमान्ड हुन्छ, उनीहरूले एजेन्टहरूलाई धेरै कमिसन दिएर विद्यार्थी तान्नु पर्दैन। तर साना र क्वालिटी नभएका प्राइभेट युनिभर्सिटी, कलेज र इन्स्टिट्युटहरूले विद्यार्थी तान्नको लागि बढी एजेन्टहरूको सहयोग लिनुपर्छ। यसका लागि उनीहरू एजेन्टलाई एकदमै धेरै कमिसन दिने गर्दछन्, यतिसम्म कि विद्यार्थीले कुनै एजेन्टको थ्रुबाट एडमिसन लियो भने उसले त्यो कलेजमा पढुन्जेलसम्म उसले तिर्ने फीबाट एजेन्टको कमिसन छुटिरहन्छ। र यही लोभमा कन्सल्टेन्सीहरूले यस्तो कलेजहरूमा विद्यार्थी पठाउन नभएका सपना र फाइदाहरू देखाउँछन्। जस्तो विद्यार्थीहरूलाई सुरुमा सर्ट टर्म कोर्समा अस्ट्रेलिया लगायतका देश जाने अनि त्यसपछि अर्को ठुलो कोर्समा भर्ना लिन र भिजा एक्सटेन्ड गर्न सकिन्छ भनेर बताएर आधिकारिकता र क्वालिटी नै नभएका इन्स्टिट्युटहरूमा पनि विद्यार्थीहरूलाई पठाइरहेका छन्, जसले गर्दाखेरि विद्यार्थीहरूको भविष्य, समय र पैसा सबै अन्यलमा पर्ने गर्छ। 2076 सालमा अमेरिका जान चाहने 15 जना विद्यार्थीलाई चितवनको एब्रोड एजुकेसन कन्सल्टेन्सीले 1 वर्ष उत्तर अमेरिकाको सेन्ट लुसियामा भएको लेम्बर्ड एकाडेमीमा पढाउने र त्यसपछि अमेरिका पठाउने भन्दै 1 जनाबाट 12 लाख रुपियाँसम्म उठायो। त्यसपछि उनीहरू सेन्ट लुसिया पनि पुगे, तर उनीहरू त्यहाँ पुगेपछि थाहा भयो कि त्यो कलेज त बन्द भइसकेको रहेछ। त्यसपछि उनीहरू गएको 10 दिनभित्रै नेपाल फर्किनु पर्यो। यही प्रकारको ठगी र कमिसनको खेलमा ब्याचलर्स र मास्टर्सका कोर्सहरूमा जाने विद्यार्थीहरूले पनि भोग्ने गरेका छन्। जस्तो यो पोस्ट हेर्नुहोस्,
यसमा एकजनाले आफू क्यानाडा जाँदाको अनुभव लेखेकी छिन्। उनले सुरुमा आफूलाई जुन कलेजको अफर आए पनि हुन्छ भनेर कन्सल्टेन्सीलाई भनेकी हुन्छन्। त्यसपछि कन्सल्टेन्सीले प्राइभेट कलेजमा अप्लाई गरिदिन्छ। यसका लागि फकाउनको लागि राम्रो कलेज हो, एनुअल फी सस्तो हुन्छ, कोअप सुविधा पनि भएकाले पढ्दा पढ्दै वर्क र एक्सपिरियन्स दुवै हुन्छ भनेपछि प्यारेन्ट्सहरूले पनि त्यही कन्सल्टेन्सीबाट गर्नुपर्छ भन्न थाल्नुभयो। तर जब मैले उसले भनेको कलेजका बारेमा इन्टरनेटमा रिसर्च गर्न थालेँ, क्यानाडा सरकारको डिएलआई लिस्टमा हेरेँ, तब त्यो कलेज त पिजिडब्ल्यूको लागि एलिजिबल नै नभएको भन्ने थाहा पाएँ। यसको मतलब पोस्ट ग्रेजुएसन वर्क पर्मिट नपाइने रहेछ, जसले गर्दा पढेपछि क्यानाडामै काम गर्छु भन्न नपाइने। तर कन्सल्टेन्सीले अझै पनि त्यस कलेजबाट पिजिडब्ल्यू पाइन्छ भनेर ठगिरहेको थियो। उनले कन्सल्टेन्सीको कुरा पत्याइनन् र अर्को कन्सल्टेन्सीबाट अप्लाई गर्दा पब्लिक कलेजबाट अफर र भिजा आयो। पब्लिक कलेजहरूमा सरकारी सुविधा हुने भएकाले अझ सस्तो र राम्रो हुन्छ। उनले आफ्नो पोस्टमा कन्सल्टेन्सीहरूले आफ्नो फाइदाका लागि जस्तोसुकै कलेजमा पनि पठाउने रहेछन्, अरूको फ्युचरको केही बाल नै हुँदैन उनीहरूलाई, पैसा मात्र चाहिन्छ, त्यही भएर आफू पनि मजाले रिसर्च गरेर मात्र कलेज चुज गर्नु भन्दै अरूलाई सचेत गराएकी छिन्। र यो ठगी अमेरिका, अस्ट्रेलिया वा क्यानाडा जस्ता देशहरूमा पठाउने कन्सल्टेन्सीहरूले मात्रै गरिरहेका छैनन्, भारतका कलेजहरू वा युनिभर्सिटीहरूमा पढ्न पठाउनेहरूले पनि गरिरहेका छन्। अझ भारतका लागि मात्रै पठाउने भनेर पनि थुप्रै कन्सल्टेन्सीहरू चलेका छन्। तपाईँले नेपालमै पनि याद गर्नुभयो भने धेरै खालका कलेज, हस्पिटल, होटल जस्ता सर्भिस सेक्टरहरू छन्। तीमध्ये कुनै राम्रो सर्भिस दिएर क्वालिटीको दममा चलिरहेका छन्। कतिले ठग्नका लागि अनेक बुद्धि लगाएर एजेन्टलाई पैसा कुहाएर विद्यार्थी, बिरामी र ग्राहकहरू तानिरहेका हुन्छन्। विदेशमा पनि ठ्याक्कै त्यसै गरी चलेका कयौँ कलेजहरू छन् जसले नेपाल जस्तो देशका कन्सल्टेन्सीहरूलाई एजेन्ट बनाएर विद्यार्थी भर्ना लिन्छन्, जसले कागजमा र देखाउन उनीहरूले सबै कुरा पुरा गर्छन् तर वास्तविकता फरक हुन्छ, जसले गर्दा त्यहाँ पुग्ने विद्यार्थीहरूमा कति धेरै फ्रस्ट्रेसन हुन्छ भन्ने कुरा ती कलेजहरूको गुगल पेजमा विद्यार्थीहरूले लेखेको रिभ्यू हेर्दा पनि थाहा हुन्छ। अनि कन्सल्टेन्सी सेक्टरमा पनि यस्तै छ, कति कन्सल्टेन्सीहरू त ठग्नकै लागि खुलेका छन् अनि कति साँच्चै काम गर्न र क्वालिटी सर्भिस दिएर आफ्नो ब्रान्ड भ्यालु बनाउँदै लङ टर्मसम्म यही सेक्टरमा रहनको लागि पनि खुलेका छन्। हामीले कुनै कुरा सुरु गर्दा कुनै कन्फ्युजन हुन्छ भने त्यस्ता बेलामा हामीले त्यस विषयका जानकारहरूसँग परामर्श लिने गर्दछौँ। ती परामर्श दिनेहरूले हामीलाई पुरै प्रोसेसमा गाइडेन्स मिलोस् र कुनै गल्ती नहोस् भन्ने कुरामा ध्यान दिन्छन्। जसरी घर बनाउँदा इन्जिनियरिङ कन्सल्टेन्ट्सहरूसँग सहयोग लिन्छौँ, हेल्थ इस्यु हुँदा डाक्टरहरूसँग, त्यस्तै एजुकेसन कन्सल्टेन्टहरूले एजुकेसनसँग सम्बन्धित सल्लाहहरू दिने गर्छन्। उनीहरूले विदेशमा पढ्न जाने चाहने विद्यार्थीहरूलाई त्यसको लागि जानकारी दिने र गाइडेन्स दिनुपर्छ, जसमा विदेश जाने वा नेपालमै पढ्ने विद्यार्थीहरूलाई कुनै कलेज वा युनिभर्सिटीको विवरण मात्र दिने होइन, विद्यार्थी र प्यारेन्ट्सहरू दुवैलाई उनीहरूको अवस्था, आवश्यकता र चाहनाअनुसार सल्लाह दिनुपर्छ। एडमिसनको तयारीदेखि लिएर विदेशमा गइसकेपछि कसरी एडप्ट हुने भन्ने कुराहरू पनि गाइड गर्नुपर्ने हुन्छ। र जसरी घर बनाउने सल्लाह जो पाए त्यहीसँग लिने होइन, सर्टिफाइड इन्जिनियरहरूसँग मात्र लिनुपर्छ, त्यस्तै एजुकेसनसँग सम्बन्धित सल्लाह पनि आधिकारिक र विश्वसनीय कन्सल्टेन्सीहरूसँग मात्र लिनुपर्छ। तर राम्रो र विश्वास गर्न सकिने कन्सल्टेन्सीहरू कसरी चिन्ने भन्ने समस्या सधैँ हुने गर्दछ र यसको समाधान खोज्दै नयाँ नेपाली स्टार्टअप भिजा सक्सेस कनेक्ट आएको छ। भिजा सक्सेस कनेक्ट .com गएर तपाईँले आफ्नो सहर र जान लागेको देश राखेर रिकमेन्ड थिच्नुभयो भने यसको सिस्टमले तपाईँलाई मिनिस्ट्री अफ एजुकेसनमा दर्ता भएका आधिकारिक, विश्वसनीय तथा राम्रो सक्सेस रेट भएका कन्सल्टेन्सीहरू मात्र रिकमेन्ड गर्दछ, जसले गर्दा विदेशमा पढ्न जान नै चाहनुहुन्छ भने पनि तपाईँले केही हदसम्म ढुक्क भएर एप्लाई गर्न सक्नुहोस्। साथै अनप्रोफेसनल कन्सल्टेन्सीहरूको मिस्टेकबाट हुनसक्ने भिजा रिजेक्सन र दर्तै नभएका कन्सल्टेन्सीहरूको ठगीमा पर्ने चान्सेसलाई पनि तपाईँले कम गर्न सक्नुहोस्। साथै यस मार्फत रिकमेन्ड भएका कन्सल्टेन्सीहरूले थप अफर र डिस्काउन्टहरू पनि दिने गरेका छन् र यो वेबसाइटमा हरेक दिन नयाँ कन्सल्टेन्सीहरू थपिँदै गएका छन्। साथै नेपाल सरकारबाट मान्यता प्राप्त तथा 5,000 बढी सक्सेस स्टोरिज भएका कन्सल्टेन्सीहरू आफैले पनि कोलाबोरेटमा क्लिक गरेर आफ्नो कन्सल्टेन्सीलाई लिस्टिङ गर्नका लागि रिक्वेस्ट पठाउन सक्छन्। भिजा सक्सेस कनेक्टको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यो पनि हेर्नु होला। अब भिडियोमा अगाडि कुरा गरौँ। नेपाल सरकारले कानुन नै बनाएर यस्ता एजुकेसन कन्सल्टेन्सीहरूले स्टुडेन्टहरूलाई विदेश वा नेपालमै पनि उपयुक्त सब्जेक्ट, लेभल र एजुकेसन इन्स्टिट्युट छान्न सल्लाह दिने र त्यसको तयारीका लागि ल्याङ्ग्वेज लगायतका कोर्सहरू गराउने भनी क्षेत्र तोकिदिएको छ। मतलब एजुकेसन कन्सल्टेन्सीहरूले विद्यार्थीहरूको आवश्यकता र अवस्था अनुसार सल्लाह दिनुपर्ने हुन्छ। तर यहाँका कति कन्सल्टेन्सीहरूले विद्यार्थीको आवश्यकता होइन, कुन कलेज वा युनिभर्सिटीले बढी कमिसन दिन्छन् भनेर त्यसमा केन्द्रित भएर सल्लाह दिने गर्छन्। उनीहरू एजुकेसन कन्सल्टेन्ट कम ती एजुकेसन इन्स्टिट्युटहरूको मार्केटिङ म्यानेजर बढी भएर काम गरिरहेका हुन्छन्। उनीहरूले विद्यार्थीले रोजेको कोर्स र कलेजभन्दा पनि आफूले छनौट गरेको कोर्स र कलेज नै राम्रो र फाइदा हुने देखाएर पुस गर्ने गर्दछन्। कति कलेज वा युनिभर्सिटीहरूमा स्टुडेन्टहरूको कुनै कुनै क्राइटेरिया मिट नहुँदा वा क्रेडिट आवर नपुग्दा थप ल्याङ्ग्वेज कोर्स जस्तो एक्स्ट्रा कोर्स लिनुपर्ने नियम हुन्छ। त्यसबाबत विद्यार्थीहरूले थप पैसा तिर्नुपर्छ र कन्सल्टेन्सीहरूले पनि छुट्टै कमिसन पाउने गर्छन्। कतिपय कन्सल्टेन्सीहरूले त्यस्तो क्राइटेरिया मिट गर्ने विद्यार्थीहरूलाई पनि झुक्क्याएर एक्स्ट्रा कोर्स लिन बाध्य बनाउने गरेका छन्, जसबाट उनीहरूको आम्दानी त बढ्छ तर विद्यार्थीहरूको भने समय र पैसा दुवै बढी खर्च हुने गर्दछ। तर कन्सल्टेन्सीहरू सबै ठग हुन्छन् वा कन्सल्टेन्सीहरू नै चाहिँदैन, यी सबै कन्सल्टेन्सीहरू बन्द गर्नुपर्छ भन्ने होइन, किनभने सबै कन्सल्टेन्सी नराम्रो र गैर कानुनी छैनन्, राम्रोसँग काम गरिरहेका कन्सल्टेन्सीहरू पनि छन्।
कन्सल्टेन्सीहरूको आम्दानीको स्रोत नै विद्यार्थीहरू हुन्, जसमा आइएल्स, टोफिल्स, जिटी जस्ता कोर्सहरूको फी, प्रोसेसिङ चार्ज र प्लेसमेन्ट गरिदिएका कलेज वा युनिभर्सिटीहरूले दिने कमिसन मुख्य स्रोतमा पर्दछन्। तर योभन्दा बाहेक पनि कन्सल्टेन्सीहरूले आम्दानी गरिरहेका हुन्छन्, जसको बारेमा थाहा पाएपछि कन्सल्टेन्सीहरूले ठगी गर्ने थप उपायहरूको बारेमा थाहा हुन्छ। 2080 सालको कार्तिक 19 गते प्रहरीले 2 फ्याक्ट्रीमा सिज गरेर 1 गिरोहका 9 पक्राउ गरेको थियो। उक्त गिरोहले यो 2 फ्याक्ट्रीको प्रयोग गरेर नकली सर्टिफिकेटहरू बनाउँथे। त्यसको भोलिपल्टै 20 गते 4 कन्सल्टेन्सी सञ्चालकहरू पनि पक्राउ परेका थिए। त्यसपछि ती कन्सल्टेन्सी सञ्चालकहरूले विदेश जानेहरूलाई अपुग भएको सर्टिफिकेट त्यस्ता गिरोहरूको मार्फतबाट छपाउने गरेका छन् भनेर खुलेको थियो। यसरी कतिपय कन्सल्टेन्सीहरूले विदेश पठाउनको लागि फेक सर्टिफिकेट लगायतका कागजपत्र पनि बनाएर पैसा लिने गरेका छन्। यस्ता कन्सल्टेन्सी र गिरोहहरूले पढाइको सर्टिफिकेटदेखि लिएर एक्सपिरियन्स सर्टिफिकेट, नाता प्रमाण, स्यालेरी सर्टिफिकेटहरू पनि फेक बनाइदिन्छन्, जसका लागि उनीहरूले विभिन्न सरकारी निकायदेखि लिएर संस्थाहरूको फेक लेटर प्याडदेखि लिएर छापहरू पनि नक्कली बनाएर राखेका हुन्छन्। 2080 सालको भदौ महिनामा माछापुच्छ्रे ब्याङ्कले एउटा कन्सल्टेन्सी विरुद्ध उजुरी दिएपछि कन्सल्टेन्सी सञ्चालक पक्राउ परेका थिए। अस्ट्रेलिया जस्तो देश जाँदा पढ्न जाने विद्यार्थीले फाइनेन्सियल अवस्था राम्रो भएको भनेर ब्याङ्क डिपोजिटहरू देखाउनु पर्ने हुन्छ। त्यसका लागि कन्सल्टेन्सीले माछापुच्छ्रे ब्याङ्कको खातामा भएको पैसाभन्दा करिब 64 लाख रुपियाँ बढी देखाएर नक्कली स्टेटमेन्ट बनाएर कर्जलाई अप्लाई गरिदिएको थियो। यसका बारेमा अस्ट्रेलियाबाट क्रस चेक गर्नको लागि ब्याङ्कमा फोन गरेपछि नक्कली स्टेटमेन्ट बनाएको सार्वजनिक भएको थियो। त्यसैपछि ब्याङ्कले कन्सल्टेन्सी विरुद्ध उजुरी दिएको थियो। फाइनेन्सियल रिक्वायरमेन्ट पुरा गर्नको लागि कन्सल्टेन्सीहरूले यसरी नक्कली सर्टिफिकेट बनाउने त एउटा कुरा भयो, कति कन्सल्टेन्सी सञ्चालकहरूले त ब्याङ्कका कर्मचारी वा पैसा भएका व्यक्तिहरूसँग मिलेर केही समयलाई ब्याङ्कका खातामा पैसा राख्ने र त्यो बापत मिटर ब्याजको हिसाबमा दिनकै 1-2% ब्याज लिने गरेका छन्। कति कन्सल्टेन्सीहरूले त टिकटदेखि लिएर इन्सुरेन्ससम्म आफ्नै मार्फतहरू लिन लगाएर पनि थप कमिसन लिने गरेका छन्। विद्यार्थीहरूलाई जागिर लगाइदिने भनेर पनि कति कन्सल्टेन्सीहरूले ठग्ने गरेका छन्। मैले यो भिडियोको सुरुमा सुनाएको घटनाका रमेशलाई पनि 3 लाख रुपियाँको जागिर लगाइदिने भनेर कन्सल्टेन्सी सञ्चालकले थप 30 लाख रुपियाँभन्दा बढी रकम लिएका थिए। अब हाम्रो केसमा पनि त्यसले अब पैसा नै लियो होइन, यसरी पैसा लिए बापत तपाईँको छोरालाई अब यति पैसा 3 लाख 2.5 लाख रुपियाँ महिना हुन्छ भनेर उसले पठाएको। अब यी केही समाचारका हेडलाइनहरू हेर्नुहोस्। वैदेशिक रोजगारीमा पठाउने बहानामा ठगी गर्ने क्रम बढेको छ। आकर्षक तलब र सेवा सुविधाको प्रलोभन देखाई लाखौँ रुपियाँ उठाएर सम्पर्कविहीन हुने, फरार हुने क्रम बढ्न थालेको हो। यो अहिले भएका कमन समाचारहरू हुन्। अहिले हरेक दिन एउटा वा 2 समाचारहरू यस्ता आइरहेका हुन्छन्। एजुकेसन कन्सल्टेन्सीले रोजगारीका लागि विदेश पठाउन पाउँदैनन्, तर यस्ता ठगी गर्ने कन्सल्टेन्सीहरू एजुकेसन कन्सल्टेन्सी भनेर दर्ता भएका हुन्छन्। बोर्डहरूमा पनि सबै कुरा एजुकेसनसँग सम्बन्धित नै हुन्छ, तर भित्रभित्रै म्यान पावरको काम गरिरहेका हुन्छन्। तीमध्ये कतिले त सोसियल मिडियामा माल्टा, रोमानिया, जापान, क्यानाडा, पोर्चुगल जस्ता देश लैजाने भन्दै प्रचार पनि गरिरहेका हुन्छन्। यस्तै विज्ञापन गरेर पोर्चुगल, माल्टा, रोमानिया र क्रोएसिया जस्तो देश पठाउने भन्दै कनेक्टियर वर्ल्ड कन्सल्टेन्सीले पनि ठगी गरेको भन्दै उजुरी परेको थियो। यो एउटै कन्सल्टेन्सीको सञ्चालकले 90 2 करोड रुपियाँ ठगी गरेको उजुरी परेको थियो। यस्तै युरो विङ्स एजुकेसन कन्सल्टेन्सीले 6.5 लाख रुपियाँमै युरोप पठाउने भन्दै प्रचार गरेको थियो। यसका लागि सुरुमा 50,000 2 लाख रुपियाँसम्म एडभान्स उठाउने र बाँकी रकम भिजा आएपछि मात्र दिनुपर्ने सर्त थियो। मानिसहरूलाई विश्वास दिलाउन उनीहरूले कन्सल्टेन्सीको छेउमा भिजा सेन्टर भनेर पनि लेखेका थिए। उनीहरूले यो सबै कुरा पुरा विश्वास दिलाउने र ठग्ने गरी तयार पारेका थिए, जसबाट उनीहरूले दर्जनौ व्यक्तिहरूसँग एडभान्स उठाए तर अहिले भिजा नलगाइकन सञ्चालक फरार भएका छन्। एकजना युवा विष्णु केसीलाई चितवनको एउटा कन्सल्टेन्सीले पूर्व प्रधानमन्त्री सुशील कोइरालासँग भ्रमण टिममा पारेर अमेरिका पठाउने र त्यसका लागि 25 लाख रुपियाँ लाग्ने भन्दै एडभान्सका लागि 1 लाख रुपियाँ पनि लिएका थिए। विष्णुको साथै उनको ठुलो आमाका छोराले पनि 1 लाख रुपियाँ बुझाएका थिए, तर पैसा लिए पनि उनीहरू अमेरिका जान पाएनन्। यतिसम्म कि पूर्व प्रधानमन्त्री कोइरालाको निधन भइसकेपछि पनि ती कन्सल्टेन्सीहरूले उनीहरूलाई विदेश पठाउने भनेर झुलाइरहेका थिए। तर यसरी एजुकेसन कन्सल्टेन्सीको नाममा दर्ता भएर पनि मेन पावरको काम गर्ने र ठगी गर्नेहरू बढ्नुमा सरकारको नीतिमा पनि कमजोरी छ। मेन पावर कम्पनी दर्ता गर्नका लागि करोडौँ रुपियाँसम्म धरोटी र बैङ्क ग्यारेन्टी राख्नुपर्छ, र ठगी गरेमा सरकारले त्यही धरोटीबाट पीडितलाई क्षतिपूर्ति तिराउने गरेको छ। तर एजुकेसन कन्सल्टेन्सीमा यस्तो धरोटी राख्नु पर्दैन, जसले गर्दा ठग्ने नियत भएका बदमासहरूले कन्सल्टेन्सीको रूपमा कम्पनी दर्ता गरेर विदेश पठाउने भन्दै ठगी गरिरहेका छन्। 2076 सालमा काठमाडौँ प्रहरीले यस्तै 34 कन्सल्टेन्सीका सञ्चालकहरूलाई कारवाही गरेको थियो। अहिले पनि बेला बेलामा यस्ता कारवाहीहरू भएको खबर सुनिन्छ, तर समस्या जस्ताको त्यस्तै छ। यसको कारण हामी आफै पनि हो, म जसरी पनि जाने हो। एउटा डिपेन्डरमा जाने केटा खोजिदिनु पर्यो क्या मामा। भनेपछि तिमीलाई एउटा आत्ताई पै चाहियो होइन त? आइएल्समा 7.5 तिमीहरूको छक्कै उल्टो नम्बर आएको, गाँठ नभएर जान नपाएको। विदेश जाने भनेपछि जसरी पनि जाने, केही नबुझी सबै कुरामा कन्सल्टेन्सीले भनेकै कुरा पत्याउने, अनि कस्तो कन्सल्टेन्सी हो भन्ने पनि नहेरी हामी उनीहरूको मिठो कुरामा फस्छौँ। जबकि नेपालमा चलिरहेका कयौँ एजुकेसन कन्सल्टेन्सीहरू त दर्ता नै नभई चलिरहेका छन्।
हामी आफै पनि जसरी पनि पठाइदिनु पऱ्यो भन्दै कन्सल्टेन्सीहरूलाई गुहार्छौँ, जसले गर्दा उनीहरूलाई ठगी गर्नको लागि अझ सहज हुन्छ र सधैँ कन्सल्टेन्सी नै चाहिन्छ भन्ने पनि होइन। अमेरिका, क्यानाडा, युके जस्ता देशमा आफैले अप्लाई गरेर पनि जान सकिन्छ। धेरैजनाले आफै अप्लाई गरेर पनि गएका छन्। कन्सल्टेन्सी अनिवार्य भएको देश र आफैले नसकेको अवस्था वा सबै प्रक्रियामा गाइडेन्स चाहिन्छ भने मात्रै कन्सल्टेन्सीको सहयोग लिन सकिन्छ। तर त्यसरी सहयोग लिँदा सकेसम्म कन्सल्टेन्सीहरू शिक्षा मन्त्रालयमा दर्ता भएका छ कि छैनन्, रेपुटेसन कस्तो छ, कतिको विश्वासिलो र अनुभवी छ भन्ने कुरा बुझ्नुपर्छ। उसले नभएको आश्वासन र लोभ देखाउँदैछ भने त्यसलाई पत्याउने भन्दा पनि क्रस चेक गर्नुपर्छ। अचेल इन्टरनेटमा सबै प्रक्रियाहरूको बारेमा जानकारी दिने गरी सम्बन्धित कलेज, सरकार र पहिले नै गएकाहरूले पनि पोस्ट गरेका हुन्छन्। ती कुराहरू पनि इन्टरनेटबाट रिसर्च गर्न सकिन्छ। अझ कन्सल्टेन्सीहरूसँग कारोबार गर्दा क्यासबाट कारोबार गर्नु हुँदैन र व्यक्तिगत खातामा भन्दा पनि कन्सल्टेन्सीको खाताबाट कारोबार गर्दा भोलिको दिनमा ठगीमा परिहाले पनि आफ्नो ठगिएका पैसा फिर्ता पाउनको लागि कानुनी सहयोग लिन सजिलो हुन्छ। जसरी मैले भिडियोको सुरुमा अस्ट्रेलिया पठाउँदा ठगीमा परेको भनेर सुनाएको रमेशका बुवाले पनि अधिकांश पैसा चेकबाट तिरेका थिए र अरू थप प्रमाण पनि राखेका थिए, जसको आधारमा उनले अदालतमा मुद्दा हालेपछि जिल्ला अदालतले कन्सल्टेन्सी सञ्चालकलाई 1 वर्षको कैद र 33 लाख रुपियाँ क्षतिपूर्ति दिलाउनको लागि फैसला गरेको थियो र 5-6 वर्षदेखि चलिरहेको उनीहरूको यो मुद्दा अहिले पुनरावेदन हुँदै सर्वोच्चमा पुगेको छ। ठगीमा परेपछि कानुनी झमेला त हुन्छ नै, त्यसैले ठगिनुभन्दा अघि नै यसमा सचेत हुन सक्नुपर्छ। तर सबै कुरा व्यक्तिको जिम्मामा छोडेर पनि हुँदैन। जब कन्सल्टेन्सीहरूले ठगी गरिरहेका छन्, बारम्बार लाखौँ करोडौँ रुपियाँ ठगी भइरहेको छ, सयौँ विद्यार्थी र अभिभावकहरूले पैसा मात्र सकिरहेका छैनन्, दुःख पनि पाइरहेका छन् र यी सबै कुरा लगातार सार्वजनिक भइरहेको छ भने यसलाई मोनिटरिङ गर्ने र पोलिसी बनाउने र रोक्ने जिम्मेवारी सरकारको हो। तर सरकारमा भएकाहरू नै मेन पावर व्यवसायी छन्। बदनाम भएका एजुकेसन कन्सल्टेन्सीका सञ्चालकहरू छन् र रातो पासपोर्टको दुरुपयोग गरेर लाखौँ रुपियाँ लिएर भिजिट भिजा भन्दै विदेश लैजाने गिरोहका नेता छन्। त्यसैले सरकारले सुरुमा तिनीहरूलाई कारवाहीका दायरामा ल्याएर कन्सल्टेन्सी क्षेत्रको सफाई सुरु गर्नुपर्छ। यदि नउन्जेलसम्म हामी आफ्नै जिम्मामा छौँ, त्यसैले विदेश पढ्न जाने नै हो भने पनि राम्रोसँग बुझेर र अध्ययन गरेर मात्र निर्णय लिनुहोला, नत्र तपाईँलाई पनि अर्को रमेश बनाउनको लागि कन्सल्टेन्सीका ठगहरू बल्छी थापेर बसिरहेका छन्। भिडियो अझै हेरिरहनु भएको छ भने यो डेटा हेर्नुहोस्। हाम्रो भिडियो हेर्ने 75%भन्दा बढी भ्युवर्सहरूले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन। त्यसैले एउटा अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ हाम्रो भिडियो हेरिरहनु भएको छ र मन पनि परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, ताकि हाम्रो टिमलाई मोटिभेसन मिलोस्। सो अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद।